नुवाकोटको लिखु गाउँपालिका चार रानीटारकी 53 वर्षीय माइली राई परिवारसहित काठमाडौँको खुसीबुमा भाडामा बस्थिन्। पति पाण्डव रिक्सा चलाउँथे। माइली बिहान बेलुका साहुको घरमा काम गर्न जान्थिन्। दुःखजिलो गरेर जीवन गुजारा भइरहेको थियो। एक छोरा र एक छोरी बेरोजगार छन्। गत शनिबारको कुरा हो, डेरामै पाण्डवको निधन भयो। पाण्डवले मा बासे गर्थे। कुन रोगले च्याप्यो भन्ने भेउ माइलीले पाउन सकिनन्। लोग्नेको निधनपछि उनी विधवा भइन्। सहारा गुम्यो। त्योभन्दा बढी त अब सब कसरी आर्यगाडसम्म लैजाने भन्ने चिन्ता पर्यो उनलाई। तैपनि उनले सब वाहन बोलाइन्। चालकले आर्यगाडसम्म सब लैजान 4,000 रुपियाँ माग्यो। माइलीसँग पैसा थिएन। सब वाहन फर्कियो। घरबेटीसहित सब उठाउन वरपरका मान्छेले दबाब दिन थाले। माइलीले लोग्नेले चलाउँदै आएको रिक्सामा सब राखिन्। छोरा र छोरीलाई ठेल्न लगाएर पशुपति आर्यघाट पुर्याइन्। सब आर्यघाटमा त लगियो, दाह संस्कारको शुल्क तिर्न सक्ने स्थितिमा थिइनन् उनी। दिनभर जस्तो सब रिक्सामै राखिन्। माइलीलाई कसैले बागमती प्रदेशका पूर्व सांसद नरोत्तम वैद्यका बारेमा सुनाए। फोन नम्बर दिए अनि वैद्य घाटमा पुगेर पैसा तिरिदिए। माइलीले लोग्नेको अन्त्येष्टि गरिन्। त्यसपछि अर्को तनाव थपियो। बिहान बेलुका खानेकुरा जुटाउन पनि मजदुरी गर्न बाध्य भएकाले कहाँ बस्ने, कसरी क्रिया गर्ने? वैद्यले पशुपति आर्यघाटस्थित क्रियापुत्री भवनको 107 नम्बरको कोठामा बस्ने व्यवस्था मिलाइदिए। माइलीको हातमा केही नगद पनि राखिदिए। त्यसपछि माइलीका विषयमा समाचार आउन थाल्यो। अहिले देश विदेशबाट राहत सङ्कलन भइरहेको छ। 10 लाख रुपियाँ नगद र खाद्यान्न सङ्कलन भएको माइलीले बताइन्। यति बेला माइलीको गरिबीका बारेमा सांसदमा पनि कुरा उठ्न थालेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद ईश्वरी न्यौपानेले सरकारलाई आर्यघाटको 107 नम्बरको क्रियापुत्री भवनमा गएर ती महिलाको अवस्था बुझ्न आग्रह गरेकी छन्। पूर्व सांसद वैद्यले हिमाल प्रेससँग भने, माइलीको दयनीय अवस्था देखेर दाह संस्कार गर्न र क्रियापुत्री भवनमा बस्ने व्यवस्था मिलाइदिएको हुँ। केही नगद पनि सहयोग गरेको छु। माइलीलाई आफूले सहयोग गरेपछि सहयोगी हातहरू बढेको उनले बताए। साथै माइलीको गाउँ नुवाकोटको लिखु गाउँपालिकाका वडा अध्यक्ष आएर सहयोग गर्ने वचन दिएको र माइलीको नागरिकता पनि नबनेको वैद्यले बताए। करिब 13 लाख रुपियाँ सहयोग सङ्कलन हुने अनुमान छ। क्रिया सकेपछि माइलीको परिवारलाई गाउँमै फर्काउन सहयोग गर्नेछु। यसमा वडा अध्यक्षले पनि साथ दिने भएका छन्, वैद्यले बताए। मेरो माइली राई हो मेरो नाम। अब मलाई ल्याउने भन्दा नि अब अलिकति खानुभएको थियो कि, अब शिवरात्रिको दिन होइन, अब खानुभएको थियो। अब जहिले पनि गएर त्यत्तिकै सुत्ने हो, बेलुका बेलुका त खाने नै हो। अनि सुत्नु भएको थियो, सुतेको ठाउँबाट चाहिँ हिरिक हिरिक हुँदाखेरि अनि हामी हस्पिटल लाने भनेर ल्याउँदा ल्याउँदै बाटोमा जानुभयो कि, बाटोमा जानुभयो। बाटोमा जाँदा गएपछि अनि ट्याक्सी खोज्यौँ। पहिला चाहिँ एम्बुलेन्स बोलाउने भएन, ट्याक्सी खोज्यौँ। ट्याक्सीले नलाने भनेपछि चाहिँ एम्बुलेन्स बोलाउनलाई आएको ठाउँ पनि नम्बर थिएन। अनि छोराले एउटा बाजे भेट्नु भयो, त्यो बाजेलाई नम्बर दिनु बाजे भनेर भन्दाखेरि नम्बर दिन किन दिनु पर्थ्यो, म आफै फोन गरिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले फोन गर्दाखेरि फोन त लागे, कसलाई गर्नुभएको थाहा होइन। अनि अब एम्बुलेन्स त आएर फर्केको भन्नुभएको थियो, त्यो चाहिँ होइन है। आर्यघाटसम्म अब भाइलाई नयाँ बजारमा भाइको कोठा थियो, नयाँ बजारमा भाइलाई बोलाएर मेरो दुईवटा छोरा भाइ अनि भाइको साथी डोग्रिँदै आएर अनि त्यहाँबाट उकालो उकालोमा ठेल्ने अनि ओह्रालोमा भाइले चढेर चढेर चरा ल्यायो। उकालो उकालोमा चाहिँ हामीले ठेल्दै ल्याएको हो। अब रिक्सामा ल्याएको देखेर चाहिँ उहाँको लेख्ने सरले चाहिँ अब तिमीहरूले यहाँसम्म रिक्सामा ल्याइदिनु भयो, ल्याउनु भयो, अब हामीलाई पैसा पर्दैन, एउटा सरलाई भनिदिन्छु, सरले मिलाइदिनुहुन्छ भनेर उहाँ सरले चाहिँ सरलाई भनेर नम्रता सरले चाहिँ सबै गरिदिनु भएको हो। यहाँ बस्नेदेखि लिएर उहाँको क्रिया खर्च जलाउने खर्चसम्म मलाई 4,000 पनि दिनुभएको थियो पहिल्यै सुरुमै। त्यति त्यहाँबाट अनि उहाँ सरले गरे सबै भएको हो, यो सबै उहाँले गरिदिनु भएको हो। अनि यहाँ मिलाइदिनु भएको पनि उहाँले नै हो। म त घरको काम गर्थेँ, पहिलादेखि नै घरको काम गर्ने हो। अनि बुढेल चाहिँ रिक्सा चलाउने हो मलाई। अब फेरि त्यही पनि उता सरदेखि त रिक्सै लानुहुन्थेन, त्यो दिनमा चाहिँ रिक्सा लगेर राख्नु भएको थियो कि। अहिले त धेरै राम्रो भएको छ, धेरै राम्रो सर सहयोग
धेरै जुदाइदिनु भएको छ सरले, उहाँलाई धेरै धेरै धन्यवाद गर्छु है। उहाँलाई त धेरै धेरै धन्यवाद पठाइदिनु पनि भएको छ, सबैले धेरैले पठाइदिनु भइसक्यो, मलाई धेरै उहाँहरूले पठाइदिनु भएको छ धेरै धेरैले, अब धेरै धेरै धन्यवाद उहाँहरूलाई। त्यही हो मैले भने कम त अब त्यही 10 लाख भएको छ, 10 लाख भएको छ। चामल सामल पनि भएको छ तन्नै तन्नै भए, अलिकति त घरै लगिसकेँ। उहाँ सरले गरेर धेरै धेरै जुदाइदिनु भएको छ, धेरै धेरै धन्यवाद उहाँ सरलाई। रहेछ आज देखेको मान्छे भोलि नदेख्दो रहेछ, भोलि आज देखे भोलि नदेखेपछि आफूलाई ऊ हुँदो रहेछ नि त बाबु, के गर्नु अब पीडा कस्तो सहेर पनि बस्नै पर्दो रहेछ। त्यही हो कुराहरू त अब राति निन्दा लाग्दैन, के गर्ने कस्तो गर्ने त अब आफ्नै घरको मान्छे नहुँदा त जसलाई पनि पीडा त भइहाल्छ नि बाबु। त्यही हो।